नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हामीले केही समय अघि दुईवटा ठूला पर्वहरूलाई बिदा गर्यौँ। यो पर्वहरू हामीले मान्दै गर्दा, बिदा गर्दै गर्दा अथवा आउने क्रममा युवाहरूको सवाल सदैव केन्द्रमा रहने गर्छ। अझ विशेष गरी युवाहरूलाई केन्द्रमा राखेर पाका पुस्ताबाट अथवा विशेष गरी समाज संस्कृतिलाई हेर्ने वर्गबाट अहिलेका नयाँ पुस्ताहरू खासै संस्कृतिप्रति गम्भीर भएनन् भन्ने खालको समालोचनात्मक अभिमतहरू चाहिँ हामीले धेरै पटक सुन्यौँ र हरेक वर्ष सुन्ने पनि गर्छौँ। यो पटक यो दुवै ठुला पर्वहरू हामी बिदा गऱ्यौँ, यस्ता पर्व फेरि पनि अरू आउँदै गर्ला, तर आज विशेष गरी हामीले यो पर्वलाई बिदा गर्दै गर्दाखेरि यससँग जोडेको सांस्कृतिक सिकाइको सवाल र अर्को कुरा चाहिँ युवाहरूको लागि संस्कृति सम्पत्ति होइन सकस बन्न थालेको छ भन्ने गरिन्छ। अब यसमा अगुवा पुस्ताले अथवा अगुवाहरूले के भन्ने गर्छ त उहाँहरूको अभिमतलाई आज जोड्ने यत्न गर्दैछौँ र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै पाको अध्ययनमा रहेर र नयाँ पुस्तालाई दिशाबोध गर्नको लागि एकजना पाका पुस्तालाई आमन्त्रित गरेका छौँ जो करिब करिब 3 दशक बढी अध्यापनमा रहनुभयो, त्यसपछि निवृत्त जीवनपछि पनि निरन्तर साहित्यिक साधनामा खोजमा लागिरहनु भएको छ। राजेन्द्र कुमार आचार्यजी आज हामी उहाँसँग छौँ र आज हामी पाका पुस्ताको माध्यमबाट नयाँ पुस्तालाई दिशाबोध गर्ने प्रयत्नमा छौँ। राजेन्द्रज्यू कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम छ? ठिकै छु। मलाई लाग्छ यो हाम्रो दोस्रो भेट हो क्यारे हो, तर मैले तपाईँलाई जस्तो त्यो बेलामा देखेको थिएँ अहिले पनि त्योभन्दा खासै फरक पाएको छैन, के होला कसरी? यो समयअनुसार त केही अलिअलि सोच पद्धति केही चिन्तनमा फरक अलिअलि पर्छ, तैपनि अब हाम्रो एक किसिमको बानी बसिसक्यो। खानपिन बसाइ बोलाइ चलाइ सोचाइ मा एक किसिमको हाम्रो जीवन पद्धति निर्माण भइसक्यो, त्यसमा ठुलो अन्तर हुँदैन 2-4 वर्षको बिचमा। अब हजुरहरूको अलि समय छ, अब नयाँ पुस्तामा द्रुत गतिमा परिवर्तन हुन्छ, समय सापेक्ष परिवर्तन हुन्छ, हामीमा अलि ढिलो हुन्छ, तैपनि केही नयाँ जुन प्रवृत्ति छन्, नयाँ जुन परिवर्तनहरू आएको छन् तिनलाई त बुझ्नुपर्छ र सकेसम्म आत्मसात पनि गर्नुपर्छ। ढिलो परिवर्तन हुन्छौँ जुन भन्ने कुरा यहाँ राख्नु, मलाई त्यसलाई पक्रन मात्रै मन लाग्यो के भने त्यस कारणले हो क्यारे है पाका पुस्ताहरू चेन्ज हुन झट्ट नसक्ने अनि नयाँ पुस्ताले चाहिँ ए आफू परिवर्तन हुन नसक्ने हामी परिवर्तन भएकोमा चाहिँ आँखी गर्ने भन्ने कारण यस्तै यस्तै केही हुनसक्छ? सक्छ सक्छ। अब यसमा पनि पाका पुस्ता पनि फरक किसिमका छन्। कसैले अब नयाँ प्रवृत्ति सोच पद्धति आविष्कार ट्रेन्ड जे आउँछ त्यसलाई छिट्टै आफूले अध्ययन गर्न त्यसलाई आत्मसात गर्न प्रयोग गर्न खोज्छन्। एक थरीले अलिअलि अलिअलि मात्रै गर्न सक्छन्, एक थरी फेरि ठ्याम्मै केही पनि नगर्ने नयाँ पद्धति नयाँ कुरालाई हेर्दै नहेर्ने त्यस्ता पनि छन्। त्यसै दिन प्रवृत्ति पाइन्छ। कस्ताका सङ्ख्या अथवा प्रतिशत हाम्रो समाजमा बढी छ? मध्यम खालका छन् जसले नयाँ कुरालाई अलिअलि अलिअलि कता कता यसो छेउछाउबाट समात्छन् र पुराना कुरालाई पनि राख्छन्, त्यस्ताको सङ्ख्या बढी छ। एकदमै रूढ पुरानो कुरा मात्रै हो ठिक हो भने नयाँ कुरा स्वीकारै नगर्ने, नयाँ पुस्ताको कुरा सब भेटिन्छन् भन्ने त्यस्ता हुन्, त्यो पनि कम छ। एकदमै छिट्टै अपडेट हुने सङ्ख्या दिमागले पनि भ्याउने कम हुन्छन् र प्रवृत्ति एटिच्युडले भ्याउने पनि कम हुन्छन्। त्यसो भएर मलाई रहर त त्यही छिटै अपडेट हुन पाए हुँदो जस्तो लाग्छ, तर मलाई लाग्छ अब हाम्रो चिन्तन स्वभाव, हाम्रो प्रविधि, हाम्रा हात, हाम्रा जुन छन् हामीसँग भएको विधि, ती सबैले एकदमै तीव्र गतिमा युवाहरूसित सँगै अपडेट हुन सकिँदैन। यसले चाहिँ सामाजिक रूपान्तरणलाई पनि एक खालको त्यो बाधा त गर्दो होला नि है, त्यसलाई पनि त्यो रूपान्तरण प्रक्रिया रोक्दो होला नि त है? रोक्छ। अब अहिले यो जस्तो नयाँ र पुरानोको बिचमा द्वन्द्व पनि छ, अब चिन्तनमा प्रवृत्तिमा जस्तै घर घरमा पनि छ। अब म मेरो छोरा बुहारी र मेरी नातिनीको बिचमा 3 पुस्ता छौँ हामी अहिले,
बुवामा त गइसक्नु भयो अनि त्यही त पुस्ताको बिचमा पनि धेरै विरोधाभासपूर्ण कुरा छन् मेरो चिन्तन मेरो छोरासित अलि फरक पर्छ छोराको भन्दा नातिनीसित फरक पर्छ अब उनीहरूले के भन्छन् म अब अहिले पनि जस्तै खानपिनै कुरो गरौँ भन्ने भने उनीहरूले ठ्याक्कै मन पऱ्यो भने खाइदिने अलि धेरै पनि खाइदिने मलाई लाग्छ किन स्वास्थ्य पढेको मान्छेले स्वास्थ्य अनुकूल आफ्नो आचरण गर्नुपर्छ म भन्छु तर नयाँ पुस्ताले त्यो मान्दैन अब आफूलाई जे इच्छा लाग्यो त्यो गम्मा मान्छे लाग्यो मन खाइदिने अब मन लागेन नि छोडिदिने हिँड्ने अनि हामी अन्न नफालौँ भन्छौँ खानेकुरा सिद्धान्त एकातिर साधना एकातिर साध्य एकातिर पुग्ने कहाँ हो पुग्ने कहाँ हो त्यस्तो छ अब यो कुरो के देखियो भने अब हामी अनुभवीले म चाहिँ जाजरकोट बाजुरा जस्ता जिल्लामा गएर त भोकमरी मान्छे खानै नपाएर मरेको छ कि मेरो अगाडि बाजुरामा खानै नपाएर मान्छे मरे त्यस्तो देखियो त्यहाँपछि यहाँ आएपछि अब अन्न फाल्ने भन्ने कुरा हुँदैन हिजो हाम्रो शास्त्र पूर्व प्रसङ्ग अनि के भन्छ भने अन्न फाल्यो भने सराप्छ बुढाबुढी नै भन्छन् अन्न फाल्यो भने सराप्छ भन्छन् यो आख इकोनोमाइज गर्ने आर्थिक रूपमा पनि हामी छ तर नयाँ पुस्ता के छ भने अब अन्न फाल्न मन परेन भने फालिदिइहाल्छ त्यस्तो छ प्रायः सबै नहोला न कता कति त्यो राम्रो पनि हुन्छन् त्यो नगर भन्ने हाम्रो चाहिँ अनुभव त्यो अनुरोध हो नयाँ पुस्ताले त्यसलाई त्यस्तै गम्भीर तरिकाले लिन्न इच्छा लागेको कुरो खाने इच्छा लागेको कुरो नखाने ल आचार्यज्यू कहाँनिरबाट कुरा खानेलाई अलिकति यसलाई प्रवेश गरौँ भने अहिले दुईवटा पर्वहरू नजिकै हामीले बिदा गऱ्यौँ यो दुईवटा पर्व बिदा गर्दै गर्दाखेरि संस्कृतिको सवालहरू चाहिँ अलि चर्को उठ्ने गर्छ यस्तो बेला यो बाह्रै महिना उठ्दा अलि राम्रो हुन्थ्यो होला तर विशेष गरी यस्ता पर्वको बेलामा अलिक बढी हाम्रो इन्द्रियहरू सक्रिय हुने गर्छ र आज हामीले एउटा शीर्षक के गऱ्यौँ भने युवाहरूले एउटा साझा बुझाइ त यही हो हामीले संस्कृतिलाई सम्पत्तिको रूपमा बुझ्नुपर्छ भन्ने हो तर संस्कृतिलाई सम्पत्तिको रूपमा होइन कि अब त त्यो एक खालको सकसको रूपमा बुझ्न थाले बन्न मान्ने खालको बुझाइ बनाउन थाले भनेर चाहिँ एउटा चाहिँ त्यो नेरेटिभ बन्दैछ अनि यसमा अगुवाहरूले के भन्छन् भन्ने खालको आज चाहिँ एउटा युवाहरूको तर्फबाट एउटा साझा चाहिँ हामीले विषय चाहिँ यहाँहरूसँग पस्क्यौँ यहाँ चाहिँ नयाँ पुस्तालाई मार्गदर्शकको रूपमा रहनु भएको छ र यहाँको अनुभव यहाँको अध्ययन यहाँको बुझाइको माध्यमबाट हामीले यसलाई सहजीकृत गर्न कोसिस गर्दैछौँ मैले यो कुरा राखेँ हजुर अब यसमा कस्तो भयो भने जस्तै बोली वचन भाषाकै कुरो गर्ने हो भने अहिले हामी लोकवार्ता परिषद नेपाल भन्ने संस्थासँग म आबद्ध छु र यसैपल्ट कर्णालीका पाँचवटा जिल्लामा हामीले 13 दिनसम्म घुमेर आयौँ त्यतापट्टि हुँदाखेरि त्यहाँ हामीले एउटा पद्धति के अप्नायौँ भने अब एउटा अङ्ग्रेज आयो अथवा अङ्ग्रेजी भाषी आयो अथवा अर्को देशबाट मान्छे आयो भने त्यसित सहज रूपमा बोल्ने त्यसमा नअकमक हुने भनौँ न प्रयास गर्ने अनि तर हामी यहीँ नेपाली बोल्दाखेरि मातृभाषा अथवा सकिन्छ भने अब चाहिँ हाम्रो जनजातिको भाषाहरू बोलाउँ न बरु शब्दहरू तिनी लगाउँ तर हामीले जबरजस्ती यो नेपाली बोल्ने बेला नेपाली बोल्ने बेला किन अङ्ग्रेजी घुसाउनु पऱ्यो भनेर हामीले त्यहाँ एउटा अङ्ग्रेजी शब्द बोले बापत होइन 50 रुपियाँ सङ्गोष्ठीमा 50 रुपियाँ अब के भने कात्तिके दान भनेर एउटा फन्ड बनाइयो त्यसले के गर्यो भन्दाखेरि 20-25 हजार पैसा उठेर चिया नास्ता बिचमा खाइयो तर मान्छेलाई अलिकति सचेत चाहिने भन्दा बढी हामीले कस्तो गर्यौँ भने जस्तो मोबाइल कम्प्युटर रेडियो टेलिभिजन होइन अब यस्ता कतिपय छन् कोट ज्याकेट यस्ता कुरा त धेरै आत्मसात भइसक्यो यसको नेपालीभन्दा पनि अङ्ग्रेजी धेरै प्रयोग भइरहने शब्द छन् तिनमा केही भएन जो शब्द नेपाली राम्रा शब्द छन् ती शब्दहरू छँदा छँदै तिनलाई किन जबरजस्ती विस्थापित गर्नु पऱ्यो होइन जस्तो उदाहरणको लागि कलम भने पनि हुन्छ किन पेनै भन्न पऱ्यो र होइन झोला भने हुन्छ ब्यागै किन भन्नु पऱ्यो र अब त्यस्तो कुराहरू भएर त्यसमा अलिकति हामीले एक किसिमको अभियान चलायौँ त्यो एक किसिमले सफल पनि भयो र त्यसलाई स्थानीयहरूलाई पनि हामीले त्यस्तो कुरो बतायौँ र तर अङ्ग्रेज आएको बेला चाहिँ मजाले बोल्ने त्यस्तो बेलामा त केही भएन कुनै विदेशी आएको बेलामा अनि त्यो गर्दाखेरि हामीले स्थानीय रूपमा पनि के भयो भने हामी अब यसो बाहिरबाट गएका काठमाडौँतिर आएका यता बुटोल भैरवबाट काठमाडौँ आएका मान्छे भनेपछि उनीहरूले झन् सकि नसकि अङ्ग्रेजी घुसाउन थाले स्थानीय पढे लेखेका मान्छेहरूले पनि हामीले त्यही कुरो कृपया अब यो धेरै अङ्ग्रेजी हामी बिचमा अङ्ग्रेजी धेरै नबोलाउँ जो अङ्ग्रेजी जान्ने होस् एउटा विदेशी आउने थियो विदेशी केही साथीहरू आएको थिए हाम्रो पर्यटक साथीहरू पनि हाम्रो कार्यक्रममा कुनै बेला झर्ला झोलो हामीसित सँगै बसे तिनीहरूसित जोलो मजाले बोल्नुहोस् उहाँहरूसँग अङ्ग्रेजी अहिले मजाले पाउनुहुन्छ तर हामी बिचमा यो अङ्ग्रेजी बोलेर भाँचो नदेखाउँ है बहिनी अब यो के छ भने समस्या मैले नयाँ पुस्तामा
यसमा हाम्रो शिक्षा पद्धति पनि दोष छ, हाम्रा विद्यालयहरूमा मैले चाहिँ त्यतापट्टि जानुभन्दा अगाडि हजुर मेरो अहिलेको चाहिँ यहाँलाई यो विषयलाई अलिकति बाक्लो बनाउनको लागि हजुर नयाँ पुस्ताले संस्कृतिलाई सकस सम्पत्ति होइन सकस मान्न थाले भनिन्छ युवाको सवालमा विशेष गरी म सबै युवा त भन्दिनँ तर त्यो ट्रेन्ड बिस्तारै सेट हुँदै गएको छ भनिन्छ के भन्नुहुन्छ? मलाई त त्यस्तो धेरै लाग्दैन, अब हुँदै होइन पनि भन्न सक्दिनँ तर धेरै त्यस्तो लाग्दैन। संस्कृतिलाई एकदम सकस मान्ने पुस्ता धेरै नहोला, अलिअलि त्यो त हुनसक्छ। अब मत कतातिर बढी छ त्यसको अध्ययन गर्नुपर्छ। मलाई एकजना यहाँ जस्तै पाका व्यक्तित्वले भन्नुभएको म त्यो एउटा सानो दृष्टान्त राख्छु, त्यसपछि अलिक सम्वाद सहज पनि होला। दसैँमा म यहाँदेखि प्युठान जानु पर्यो वा गुल्मी जानु पर्यो वा कतै रुकुम रोल्पा जानु पर्यो भने म त्यहाँ गएर आशीर्वाद त लिने हो नि, त्योभन्दा अरू त के गर्ने हो र? त्यो त्यहाँ जानुभन्दा त बरु म कुनै नयाँ काम गर्न थाल्दा ठिक होला, कोही ट्राभल गर्दा ठिक होला है, त्यही त्यही रकमले त म केही नयाँ कुरा गर्न सक्छु नि। आखिर आशीर्वाद लिँदैमा ड्रास्टिक चेन्ज त केही पनि हुने होइन भन्ने खालको तर्क पनि सुने भनेर उहाँले भन्नुभयो मलाई। त्यो हो केही भन्छन् अनि फेरि त्यो प्रत्यक्षै त्यहाँ जानुपर्ने किनभयो, बुढाबुढी छन्, फोनबाट पनि कुराकानी हुन्छ, यस्तो भयो आशीर्वाद दिनुहोस् भन्न सके आउन सकिएन भन्ने कुरो पनि हुन्छ। त्यो समयलाई कुनै ठाउँमा नयाँ ठाउँ घुम्ने हेर्ने बुझ्ने कुरामा प्रयोग गर्न सकिन्छ भने त्यो एउटा राम्रो कुरो हो। तर के भयो भने त्यो सांस्कृतिक अध्ययन, लोकको अध्ययन, लोकतत्त्वको अध्ययन, जनजीवनको अध्ययन, विभिन्न जनजातिहरूका अध्ययन, अब तिनीहरू अध्ययनतिर लगाए हुन्छ, त्यो पनि छ, कहीँ नयाँ पुस्ता त्यसमा लागेका छन्। तर कतिपय के भयो भने अब त्यहाँ जाने हल्ला गर्ने रमाउने मात्रै के रमाइलो गर्ने, रमाइलोको लागि किन लेखेमै जानु पर्यो कि त्यहाँ प्रकृतिको आनन्द लिनु पर्यो? जस्तो माछापुच्छ्रेतिर त्यहाँ अब अन्नपूर्ण बेस क्याम्पतिर गएर घुमियो भने त्यहाँको त भूगोलको अध्ययन, अब मानवशास्त्र एन्थ्रोपोलोजीको अध्ययन हुनुपर्छ, अनि त्यसपछि यो पर्यावरणको अध्ययन हुनुपर्छ, वन कसरी हिमाली क्षेत्रको हाम्रो डिफोरेस्टेसन कसरी के भइरहेको छ त्यसको अध्ययन हुनुपर्छ, त्यसमा हाम्रो नेपालको हाम्रो संरक्षण अहिले भर्खर आएछ नि, अहिले विश्वव्यापी रूपमा हाम्रो राष्ट्रपतिले कुरो राख्नु भएको छ, हामी क्षतिपूर्ति माग्छौँ, हामीले जोगाउनुपर्छ, हामीले हाम्रो वातावरण खतम भयो, तपाईँहरूको उद्योगले हाम्रो हिमाल खतम भयो भन्ने चुनौती आइरहेको छ। यस्ता कुरामा युवाहरूको त्यहाँ ध्यान जानुपर्छ। त्यस अध्ययनमा जान्छ भने युवाहरू त्यो ठिक हो, त्यो दसैँ मान्न छोडेर त्यहाँ जान्छ अध्ययन गर्छ भने गरोस्, त्यो गर्ने पनि छन्, तर के भयो भने अलिक सीमित छन्। धेरै चाहिँ कस्ता भयो भने आहुमै रमाउने जस्तो भयो, अनि त्यसो भएर मनोरञ्जन नै धेरै गर्ने। अब यो विश्वव्यापी प्रवृत्ति पनि हो, किनभने विकसित देशमा हामीले सुनिएको छ के भने अब 5 दिन काम गरे, 2 दिन छुट्टी मनाए, त्यही 2 दिनमा त्यो 5 दिनको कमाइ खाएर ल त्यसो हो भने अब यो दुईवटा पर्वहरूलाई हामीले बिदा गऱ्यौँ, तपाईँको समीक्षात्मक दृष्टिकोणसँग सुनाउन सठिकमा कस्तो रह्यो युवा पुस्ताको सवालमा, कस्तो खालको अभ्यासहरू, कस्तो खालको चाहिँ प्रवृत्तिहरू, कस्तो खालको चाहिँ दृष्टिकोणहरू, कस्तो खालको अभ्यासहरू, कस्ता खालका आचरणहरू यहाँले भेटाउन सक्नुभयो? भर्खरै दसैँ तिहार जस्ता ठुला चाडपर्वहरू गए, अब तिनमा के भयो भने पुरानो पुस्ताले सबै ठिक गर भन्ने भन्दैन। यो तिहारकै विषयमा भन्ने हो भने अब यो जुवा तासको सबै नखेल जुवा तास धनको नाश जीवनको बनिवास भन्ने अहिले नयाँ पुस्तक पाला होइन, त्यो हिजै त्यस्तो थियो। बुढो पुस्ताले नि अत्यधिक धेरै यो पुराणमा पनि भनिन्छ नि, अब त्यो महाभारतको कुरो लिनुहुन्छ भने पाण्डवहरू जुवाले सर्वस्व भएर बेचेर दुलै समेत पनि भित्र राखेर त्यस्ता हुन्थे नि, सम्पत्ति राज्य गुमाए, त्यस्ता छन् इतिहास पनि। अब यदि त्यो सही हो भने किम्बदन्ती केही न केही होला सही। अब बिचको कुरा भन्यो भने हामी साना छँदाखेरि कुरा पनि अत्यधिक जुवा, तिहारमा जुवा खेल्न कौडै हान्ने, अब आज हिँडेको मान्छे कतिदिनसम्म जुवा खेल्यो, आज घरबारी छ भोलि छैन, पर्सि 3 घरबारी छन् आज एउटा पनि छैन, त्यस्ता मान्छेहरू थिए, जुवाडीहरूको ठुलो एउटा वर्ग थियो। त्यो नयाँ पुस्तामा त्यस्तो छैन, कि बरु एउटा धनाढ्य वर्ग छ जो त्यो पश्चिममा हावा लाएर त्यो कसिनोहरूमा त्यहाँ गएर खेल्छ, त्यो बेग्लै कुरो, त्यस्तोमा धेरै प्रवृत्ति युवा पुस्ता पनि छैन, त्यसमा मैले त्यस्तो देख्दिनँ। अब त्यसै बसेर गरेर केटाकेटी बुढापाका नयाँ पुरानो बसेर तासा खेल्ने उनीहरू गर्छन्, त्यो धेरै ढुलो र रमाइलोको लागि, त्यो कुनै जितबाजीको लागि नभएर त्यसरी गर्छन्, त्यसले त्यस्तो केही दुर्व्यसन मान्छेको धेरै नोक्सानी पनि गर्दैन, एकछिन रमाइलो कुरो हो, अब एउटा के भन्छ तनावबाट मुक्त हुने कुरो पनि हो भन्छन् फुर्सद बेला। तर त्यसमा नयाँ पुस्ताभन्दा हिजोकै पुस्ता बदमास थियो धेरै,
धेरै यिनीहरूले सम्पत्ति फाले, दुनियाँ गरे, जानकेरे लथालिङ्ग पारे, एकसरी एकसरी फेरि रक्सी खाएर खतम भएर पिटु भएर दुई तिन वर्ष चार वर्ष अन्नै नखाएर खानेकुरै नखाएर रक्सी खाएर एडिक्टेड भएर त्यहाँदेखि खतम भयो। अहिले त नयाँ पुस्ता बढी एयरपोर्टमा भएर हो कि त्यो पनि एयरपोर्टमा भएर हो कि त्यो पनि होला। अब तर हिजोको जस्तो त्यस्ता लफङ्गा शिक्षकै भन्ने हुन्, म पनि एउटा शिक्षण क्षेत्रबाट आएको हुँ, त्यहाँ कतिपय धेरै शिक्षकहरू कस्ता थिए भने रन्डीबाजी नगर्ने, जुवा तास नखेल्ने, अब रक्सी नखाने, हल्ला धेरै नगर्ने, फटाइ नगर्ने भन्ने कम, हामी चाहिँ जोकर जस्ता हुन्थ्यौँ। अब जता त्यति धेरै दुर्व्यसन, अब सब एकदमै म ठिक थिएँ त मैले भन्न सक्दिनँ, अरूले मूल्याङ्कन गर्ने कुरो, तर म सबै आफूलाई के थियो भने विद्यार्थीले हाम्रो अनुकरण गर्छन्, त्यस कारण चुरोट होइन, हामीले दुई चार दिन खाएको भए पनि पछि छोडियो, रसिहार हल्ला गर्न हुन्न भन्ने बुझियो, अनि त्यसपछि बहु यो एक पत्नीनिष्ठ आफ्नो जो बिहा गऱ्यो त्यसित हुनुपर्छ, रणीबाजी गर्न हुन्न, यो चाहिँ हामी समाजको उदाहरण हो भनेर भनियो। तर त्यो कुरो के भने त्यसमा धेरै थिएनन् शिक्षकहरू, कर्मचारीहरू भाँड भडुवा थिए एकदमसित त्यस्ता थिए। अब अहिले बरु नयाँ पुस्तामा त्यो छैन, कर्मचारीहरू धेरै सचेत छन्, अनुशासित छन्। शिक्षा क्षेत्रको आजको परिणतिमा त्यस्तै खालको प्रवृत्ति पनि योगदान हो कि? हो, त्यो पनि हो, त्यो पनि हो, भाँड भैलो पनि हो। त्यो त भाषा बिगार्नु, संस्कार संस्कृति चिन्तन बिगार्नुमा त हाम्रो मेघालयको शिक्षा प्रणाली हो। मेघालयले कस्तो भयो भने नयाँ योजनामा त्यही अनुसार लागु भयो, उनीहरूले अलिकति धार्मिक या विभिन्न सांस्कृतिक उद्देश्य राखे होलान्। अब यिनीहरू विकसित अब खास गरी नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान यस्ता देशहरू कस्ता छन् भने आफ्नो संस्कृति धनी छन्, मुस्लिमहरूको संस्कृति पनि सम्पन्न छ, हिन्दू इन्डियाको पनि सम्पन्न छ, नेपाल जस्ता सानो देश भए पनि बहुसंस्कृतिक सम्पन्न देश हो, हिमाली देश हो। अब यिनीहरूको संस्कृति खतम पार्नु छ भने यिनीहरूको शिक्षा प्रणालीमा भित्रभित्र उनीहरूको यसो घुमाउरो पारा त्यसो देखियो, गएर त्यसपछि यिनीहरू हाम्रा मान्छेहरू त्यस यहाँ बगे, अनि त्यसपछि हाम्रा विद्यालयहरूमा अब यो आफ्नो भाषा नबोल्ने सब उनीहरू जस्तो विकसित जापान, चिन, कोरिया जस्ता देशहरूले के गर्छन् भने पहिला आफ्नो मातृभाषामा, आफ्नो भाषामा ती वस्तुहरू सिकाउँछन्। दुईवटा भाषा चले छन्, जस्तो एकजना नेवार छ र नेपाली छन्, दुईवटा भाषा जान्छ, एउटा चाहिँ गुरुङ छ र भन्छन्, त्यसलाई दुईवटा भाषा जाने हुन्छ, मातृभाषा र आफ्नो अब सबै काम चलाएको भाषा, तेस्रो भाषा अन्तर्राष्ट्रिय हुन्छ, त्यसरी सिक्छ। हाम्रा त के भयो भने पहिलो दोस्रो मातृभाषा र आफ्नो देशभरि चलेको माध्यम भाषा नभएर तेस्रो मुलुकको भाषा विश्वव्यापी रूपमा काम, त्यस्तो भएर हामी उल्टा गतिमा भयौँ, यो त्यसले गर्दाखेरि हामी घाटामा गयौँ, र अहिले त्यो पनि प्रणाली हो। र अरू कुरा अहिलेको जस्तो लथालिङ्ग हुनु, अनुशासनहीन हुनु कुरामा अब बिचको हाम्रो शिक्षकहरूको अलिकति प्राध्यापकहरूको लापरवाही पनि हो। अहिले के छ भने ल हेर्नुहोस्, अब अहिले पनि विद्यालयहरूमा अहिले बरु नयाँ पुस्ता सचेत र अलि सक्षम राम्रो आएछ विद्यालय शिक्षामा, तर विश्वविद्यालयतिर हेर्नुहोस् अहिले पनि लथालिङ्ग छ, अनुशासन छैन, समय परीक्षा हुन्न, त्यहाँ चाहिँ के छ भने जनताले, पालिकाहरूबाट, स्थानीय निकायले जिम्मेवारी लिएको छ, त्यो उनीहरू गुनासो छ सङ्गठनको तर्फबाट भन्छ, त्यो चाहिँ ठिक हो, अनुशासन हुनैपर्छ। किनभने हाम्रो मेरो पुस्तामा भन्ने हो भने अनुशासन थिएन, म पनि सन्तुष्ट थिइनँ, अब मैले आफै अनुशासन कायम गर्न सकेको थिएन, धेरै गाह्रो थियो, कति विद्यालयहरूमा फर्निचर चाहिँ दाउरा बालेर भित्रै जाने, खसी काटेर पकाउने, भित्रै जाँड खाएर हल्ला गरेर शुक्रबार शनिबार घरै नजाने, त्यस्तो विद्यालयहरू धेरै थिए। मैले मेरै आफ्नो स्टाफलाई पनि त्यो प्रवृत्तिबाट रोक्नको लागि धेरै मेहनत गर्नु परेको थियो। अनि द्वन्द्वकालमा के थियो भने द्वन्द्वकालको अब म विषयतर्फ यहाँ ताने हजुर, त्यसमा एकपल्ट यसरी पनि कुरा गरौँ न है, हाम्रो विश्वास पनि यही हो, आज हामी जे छौँ हिजोकोले गरेको कुनै न कुनै हिसाबको त्यो देनकै रिफ्लेक्सन चाहिँ हो। अब मलाई त यहाँप्रति पनि शङ्का आउन लाग्यो, यहाँले यति व्याख्या गरिसकेपछि यहाँ राजेन्द्र आचार्य, कुमार आचार्यजी कस्तो हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई त्यस्तो परिकल्पना आउन थाल्यो। अब म चाहिँ मेरो यो सम्मानको भावनालाई म यो यता तलमाथि गर्न चाहिँ चाहदिनँ। त्यसो यसरी एकचोटि यसरी कुरा गरौँ, यहाँ त संस्कृतिविद पनि हुनुहुन्छ, त्यसो भए वास्तवमा संस्कृति के हो, अनि अहिले युवाहरूले बुझेको संस्कृति के हो जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा? अब संस्कृति धेरै गहिरो कुरो हो, म आफै विद हुँ कि होइन, अध्येता पक्कै हुँला होइन, अब संस्कृति पनि अब आधुनिक संस्कृति र लोक संस्कृति छ, मूर्त संस्कृति, अमूर्त संस्कृति, यस्ता विविध प्रकार छन् यसका। अब यसमध्येमा अब संस्कृति भनेको एक किसिमले सजिलै भन्ने हो भने जीवन पद्धति नै हो, हामी जे छौँ हिजो जे थियौँ त्यही संस्कृति थियो, आज जे छौँ त्यही संस्कृति हो, भोलि जुन रूपमा रहँला त्यही संस्कृति हो, यो रूपान्तरण हुन्छ सधैँ एउटै रहन्न। अब यो संस्कृति निर्माणमा हाम्रो भूगोलको
इतिहास को प्रकृति को वातावरण को है विज्ञान को प्रविधि को अब अभी संचार संपर्क इत्यादि धेरै कुरा को भूमिका रहन्छ। त्यसकारण संस्कृति व्याख्या विशद छ, मैले धेरै जानेको छु भन्दिन र अहिले आएर म खासगरी संस्कृति को पनि खासगरी लोक संस्कृति लोक साहित्य लोक वार्ता अब यो अलिकति नजिक नजिक के कुरा हो हजुर तपाईको पाको आँखाले युवाहरुले आजको यो पुस्ताले चाहिँ संस्कृति भनेको के बुझ्ने गरेको छ जस्तो लाग्छ? संस्कृति भनेको करिब करिब जीवन पद्धति नै बुझला जस्तो लाग्छ कि दसैँ तिहार बुद्ध जयन्ती ईद क्रिसमस यस्तै बुझ्ने गर्छ अलिअलि त्यो पनि हो चाडपर्वलाई नै संस्कृति भन्ने गर्छ। संस्कृति को विशद अध्ययन छैन अब हामीलाई त यति वर्ष घुमेमा त त्यति अनुभव छैन भने भर्खर भर्खर त्यो विषय त अध्ययन नगरेका सत्तर संस्कृति भन्दा बाहिर त मान्छे बस्न सक्दैन जीवन पद्धति नै हो त्यसमा गरेका मान्छे त्यति गहिरो थाहा हुन्न। तर के छ भने अहिले चाडपर्वमा जुन हजुरले भन्नुभयो अब यो जुन हाम्रा अलिकति रूढ कुराहरू छन् नि चाडपर्वमा जस्तो अब टिका लाउनै पर्ने कहीँ भोगो बस्नुपर्ने टाढा पुग्नुपर्ने हजुरबहाजुरसँग पुग्नै पर्ने माउली पुग्नुपर्ने समय मनोरञ्जन धेरै नपाउने रसरङ गर्न नपाउने तर उनीहरूको आपत्ति छ समस्या पनि छ त्यसले छिन् त्यसले अलिक तनाव हुन्छ पक्कै पनि। तर जस्तो संस्कृतिभित्र रमाइलो छ नि जस्तो खानपिन गर्ने कुरा अब मिठा मिठा खाने कुरा साथीहरू भेट्ने कुरा रमाइलो गर्ने कुरा अब नाचगान गर्ने कुरा जस्तै यही तिहारको कुरो हेरौँ न तिहारमा यति धेरै पुस्ताहरू भैलोमा छोरठीमा यो देउसीमा यति धेरै छन् कि कोही अब नाच्ने छन् कोही गाउने छन् कोही बजाउने छन् कोही त्यत्तिकै समर्थन गर्ने छन् हिँड्ने छन् भैलो डुल्ने छन् त्यस कारण ठुलो पुस्ता लागेको छ। र यसरी के छ भने संस्कृतिमा रमाएको पनि छ संस्कृति धेरै किसिमका छन् कोही अलिकति जस्तो परिवर्तनशील अलि परिवर्तन छिटो भएका छन् युवाहरूले परिवर्तन बढी चाहन्छन् अब समय नयाँ विज्ञान नयाँ सोच नयाँ चिन्तन पद्धति खानपिन हाम्रोसित नजिक होस् भन्ने चाहन्छन् बुढाहरूले सकेसम्म अलि पुरातनपन्थी किसिमले लान खोज्छन् अब हामी अलिअलि संस्कृति अध्ययन गर्न खोजेकोले पुरानो चिज पुरै नभत्कियोस् हाम्रो परम्परा त्यस्तै सबै सरलकै मेटिने खालको नहोस् र नयाँ पुस्ताले त्यो पुराना कुराहरूका राम्रो पक्षहरू ग्रहण गरोस् र हामी त्यसको माध्यम बन्न सकौँ। यदि मैले यहाँलाई हजुर जस्तो विशेष गरी पुराना पुस्ताले त मौलिकताकै कुरा गर्नुहुन्छ नि त्यो मौलिकता रूपमा खोज्ने कि सारमा खोज्ने? मेरो विचारमा दुइटै खोज्नुपर्छ अलि अलि सजिलो गरी भन्नुहोस् न। अब जस्तो मौलिकता अब के हुन्छ भन्दाखेरि जस्तो हामीले उदाहरणको लागि अब दसैँको कुरो गरौँ है त एकछिनलाई दसैँमा दुर्गा पूजा गर्ने घटस्थापना गर्ने जमरा राख्ने असेद लगाउने तर हिजो एउटा के छ भने जस्तो सेता दही असेता नै लाउने यो बिचा के भयो भने रात असेता लाउने पद्धति आयो अब यो यसमा पनि मतमतान्तर छ। अब रातो बस्दा के भने पाठो काटेर त्यसको रगत मुछेको टिकाहरू लगाउने अब त्यो साकाहरूले त्यो लाउने चिज होइन झन् अब अहिले त के भयो भने बरु धेरै मासु प्रयोग गर्ने जनजातिहरूले सेता असेता लाउने तर अब चाहिँ नि अलि बढी साकाहारी भएका बाहुनहरूले चाहिँ रात असेता यो अलिक अलि यो विरोधावासपूर्ण भएको छ त्यसमा समग्र अध्ययन भएको छैन। तर कुरो के छ भने हिजोका जुन परम्परा छन् ती परम्परा कोही केही एकदमै रूढी प्रथाको रूपमा कुप्रथाको रूपमा पनि गइसकेका छन् तिनलाई बदलिए जस्तै छोरी जातिपातिको लैङ्गिक विभेद जातीय विभेद थियो नि यस्ता यस्ता कुराहरू परिवर्तन भइसके अब तर के छ भने कतिपय कुराहरू नयाँ पुरानो पुस्ताले हिजोकोलाई बढी जोगाउन खोज्छ नयाँ पुस्ताले हिजोकोलाई सबर कटाएर नयाँ कुरो ल्याउन खोज्छ होइन त्यो सजिलो होस् भन्न खोज्छ। त्यो बिचमा हामी जस्तो अध्ययन गर्ने मान्छे रुचि भएका मान्छेले नयाँ पुस्तालाई पनि त्यो ग्रहण गर्न सजिलो होस् पाच्य होस् अब पुरानो पुस्ताले पनि दिन सकोस् र जम्मै कुरा मेरै गोरुको बाह्रै टक्का भनेर पुरानो पुस्ताले जम्मै उही खोजेर साध्य हुँदैन जे नयाँ पुस्ताले खोज्छ र संस्कृति ग्रहण गर्छ ग्रहण गर्यो भने अब पुस्ता हस्तान्तरण हुन्छ र बच्छ पनि होइन किनभने एउटा राष्ट्र माझमा पनि संस्कृति बच्नुपर्छ र संस्कृति भनेको एउटा जातीय मात्रै हुँदैन जति छन् सबै हाम्रा 123 भाषा छन् भन्छन् सबै भाषा संस्कृति सबै बस्नुपर्छ तब मात्र एउटा सिङ्गो राष्ट्रिय पृथ्वीनारायण शाहले नि भनेका छन् उनका कमजोरी धेरै होलान् तर पनि एउटा दूरदृष्टि हाम्रो फुलबारी हो यो सबै जातको फुलबारी भनेका छन् त्यो कुरो उनको जहिले पनि शाश्वत हो कमजोरी धेरै थियो होला बेग्लै कुरो र यसरी के छ भने त्यो हुनुपर्छ र त्यो हुनको लागि के हुनुपर्छ अलिक सहज हुनुपर्छ र संस्कृति के हो भने फेरि हिजो जात जात थर थरमा अलिक फरक पनि थिए अब अहिले धेरै मिश्रित
पनि भयो अब त अहिले त ग्लोबलाइजेसनको जमाना भयो त्यहाँ हाम्रो मात्र नभएर विश्वव्यापी नै हुन्छ तर हाम्रा फाइदा के भएको छ भन्नु चाहिँ हाम्रा चाडपर्वहरू अहिले विदेशमा पनि गइरहेका छन् किन नेपालमा मात्र हेर्ने नेपाल त धेरै छन् विश्वव्यापी रूपमा एनआरएन पनि छ त्यहाँका अब हाम्रा पनि गाहन हामीले मात्र लिनु पऱ्यो होइन संस्कृति भाषामा हामी चाहिँ अलिक बढी पर्व निर्भरिरहेका छौँ भ्यालेन्टाइन डे हाम्रा ठुला पर्वहरू भन्दा पनि भव्य रूपमा मनाउने भव्य बजार प्रभावित पार्ने भव्य रूपमा चाहिँ मानसिक रूपमा चाहिँ प्रभाव पार्ने भावनात्मकले प्रभाव पार्ने पर्वको रूपमा आउन थाल्यो होइन त्यसो भयो नि अब हामी अलिक समय पनि कम कम छ यतापट्टि पुराना पुस्ताले सिकाउन खोजेको के हो नयाँ पुस्तालाई अनि नयाँ पुस्ताहरू कहाँनिर चाहिँ संवेदनशील छैन जस्तो लाग्छ नयाँ पुस्ताहरूलाई कस्तो यो विश्वव्यापीकरण विज्ञान र प्रविधिको कारणले रोजगारीका कारणले र यो आउने जाने कुरा सहज सरलको कारणले सरल हिजो जान पनि धेरै गाह्रो थियो अहिले जानु अलिक पहिलाभन्दा सजिलो छ यिनी कारणले नयाँ पुस्ता के भने विदेशतिर आकर्षित भयो अब अहिले के आयो भने चुनौती अब हाम्रो शिक्षा प्रणाली पनि वैदेशिक रोजगारमुखी बनायौँ आफ्नो देशलाई आत्म विज्ञान र प्रविधिमा चिन्तनमा आविष्कारमा उद्योग धन्दामा हामी आत्मनिर्भर हुने कुरातिर भन्दा पनि हामीले म्यान पावर सप्लाई जस्तो 32 वर्ष मैले के पढाए होला भन्ने प्रश्न आउँदैन कहिलेकाहीँ आउँछ अनि त्यसरी के भयो भने अब नयाँ पुस्ता के भयो त भन्दाखेरि यहाँको हामीले चाहिँ हामीलाई के हुन्छ भने अब यो यहाँको परम्परा अब हाम्रो संस्कृति हाम्रा चाडपर्व यिनीप्रति बढी माया लाग्छ नयाँ पुस्ताले माया त गर्छ तर धेरै धेरै निर्भर हुन धेरै खट्न चाहन्छ प्रक्रियागत माया गर्छ अनि त्यसपछि उसले के छ नयाँ कुरा विश्वव्यापी कुराहरू पनि लिन्छ जस्तो भ्यालेन्टाइन डे एट हो यद्यपि यहाँ जस्तो प्रणय दिवस भनिन्छ नि अब शिव पार्वतीको प्रेमको कुरा त्यही मुनामदनको जस्तै भनौँ राधाकृष्णको कुरा यिनी प्रेमकै प्रतीक हुन् यिनीहरू अब राधाकृष्णको प्रेम होइन त्यसपछि शिव पार्वतीको प्रेम अब यो जो तिज स्वस्थानी गर्छन् प्रेमकै कुरो अब यो भ्यालेन्टाइन पश्चिमतिरबाट आयो अब त्यो नयाँ किसिमले आयो अब उनीहरूको सञ्चार अब उनीहरूको पुस्ताले सिकाउन खोजेको के हो नयाँ पुस्ता संवेदनशील नभएको कारण हो नयाँ पुस्तालाई हामी पाका पुस्ताले पनि राम्ररी दिन नसकेको कुरो हो यसलाई नयाँ परिवेशमा परिभाषित गर्नुपर्छ हाम्रा मौलिक तत्त्व यिनी हुन् यिनलाई कमसेकम तपाईँले भन्नु रूप तत्त्व बरु परिवर्तन हुन्छ जाओस् सार तत्त्व छोड्न हुन्न भन्ने कुरा सार तत्त्वसम्म नछोड्नु है किनभने यो हाम्रो मूल तत्त्व हो यसलाई जसरी हुन्छ भन्ने कुरा हामीले उसलाई नयाँ पुस्तामा पुर्याउन सक्नु पऱ्यो र उनीहरूले जस्तो अन्तर्राष्ट्रिय स्तरका चाडपर्वहरू जस्तो यही भ्यालेन्टाइन डे क्रिसमस डे इत्यादि जस्तो आइरहेका छन् अब यिनीहरू हाम्राका कुरा पनि त्यहाँ गइरहेका छन् भने तिनीहरूले लयो भने बाबुहरूले नि यसरी लानुपर्छ भनेर हाम्रो विद्यालय स्तरमा हाम्रो विभिन्न सामाजिक क्लबहरू छन् र अब खेलकुदका अब चाहिँ सांस्कृतिक क्लबहरू छन् यिनीहरू पनि त्यो हुनुपर्छ र यो पुरानो पुस्ताले जस्तो हामीले धेरै खानपिनमा र यो लवाई खवाईमा हामीले धेरै अलिक रूढी भनौँ न परम्परा गराउँला अब जस्तो त्यो चाहिँ नि नयाँ पुस्ताले त्यो सुन्न तर नयाँ पुस्ताले के गर्छ भने जस्तो उदाहरणको लागि मैले दौरा सुरुवाल लगाएको छु अहिले नयाँ पुस्ताले हेर्नुहोस् त 82 आए तपाईँ त सानै बच्चाले पनि सिलाइरहेका छन् फेरि सरलाई छोडेको छैन फेरि एउटा वर्ग छ त्यो पुरानो चिजलाई मन पराउँछ तर के हुन्छ भने हामीले त्यसलाई जबरजस्ती गर्नुहुन्न स्वतस्फूर्त सजिलो किसिमले मन पराओस् सजिलै तर दबाब दिनुहुन्न मेरो भनाइ त्यो जस्तै मैले लगाएको छु मेरो जस्तो लगाएको भन्नुहुन्न अब जस्तो यस्तो किसिमले चाडपर्व रुढीबुढी किसिमले गर्नुहुन्न नयाँ कसरी सोच्छ उसको कुरा बुझेर यसलाई यसरी बुझाउँ यसलाई मूल तत्त्व परिवर्तन नगरौँ र नयाँ पर्ण त्यसलाई आवरण कस्तो के गर्न सकिन्छ जस्तो केटाकेटीहरूले धेरै किसिमको पोसाक लाउन खोज्छन् उतिखेर लेहेङ्गा लाउँछन् पाकिस्तानी शैली उतिर जापानी शैलीको साडी लाउँछन् मेरो पुछार पुछारको प्रश्न चाहिँ के साँच्चीकै नयाँ पुस्ताले संस्कृतिको अर्थ पनि बुझेको छ र संस्कृतिको महत्त्व पनि बुझेको छ जस्तो लाग्छ होइन अर्थ त बुझेको छ अब कति गहिरो रूपमा र सतही रूपमा त फरक कुरो हो तर केही बुझेको छ किनभने अथवा यदि यहाँको यो भर्जन रहन्छ भने संस्कृति यदि बुझिएन भने अथवा संस्कृतिभन्दा अलिक अब हुन त्यो संस्कृतिभन्दा पर त रहनै सक्दैनौँ हामी चाहे त्यो नकारात्मक हो चाहे सकारात्मक होस् त्यो पाटोमा हामी असाध्यै अन्धो भयौँ भने के हुन्छ होइन अन्धो भयो भने त के हुन्छ र नयाँ पुस्तालाई हस्तान्तरण गर्न सकिन्न उसले एक्सेप्ट उसले स्वीकार गर्दैन
अनि त्यसपछि त्यसलाई समय अनुसार सजिलो गरी हस्तान्तरण गर्ने कुरामा हामी लाग्नै पर्छ। सांस्कृतिक संघ संस्थाहरू, सरकार, हाम्रा संघ संस्थाहरू, शिक्षा प्रणाली, अब हाम्रो जुन संस्कृतिसँग सम्बन्धित जुन संघ संस्थाहरू छन्, क्रियात छन्, सामाजिक सांस्कृतिक संघ संस्थाहरू छन्, तिनीहरूले पनि त्यस किसिमले प्रभावित गर्नुपर्छ। अनि यो अहिले जुन यस विषयमा जुन विदेशमा अब जस्तो मठ मन्दिरहरू निर्माण गर्ने कुराहरू, अब दुर्गा मन्दिरहरू बनाएर त्यहाँ भव्य रूपमा अब लगाउने, त्यहाँ के भन्छ भने यहाँ नेपाली पोसाक लगाउने, त्यहाँ क्यानाडा, अमेरिका, जापान, अस्ट्रेलियातिर व्यापक भइरहेको छ अहिले। त्यसैले संस्कृति विश्वव्यापीकरण हो। हाम्रो यस्तो लाग्दैन संस्कृति भनेको पर्व मात्रै होइन, जीवन पद्धति हो भनेर हामीले बुझाउन सकेनौँ जस्तो लाग्दैन? होइन, त्यस्तो त अब त्यसमा केही कुरो त अब होला। सबै नयाँ पुस्ताले धेरै चाडपर्वबाटै हेर्छ, चाडपर्वमा रङ्गिएपछि त्यही नै हो भन्छ। अब विशद अध्ययन हामी आफै पनि त्यति गर्न सकेका छैनौँ। अब संस्कृति भनेको एक मान्छेको दृष्टिकोण चिन्तन पनि हो, त्यसमा हामी त्यति गहिरो जान सकेका छैनौँ। अब त्यसमा जानुपर्छ, नयाँ पुस्तालाई अलिक सहज गरेर हाम्रा विचारहरू, प्रणालीहरू, हाम्रा पद्धति, पूर्वीय दर्शन परम्परा पनि छ नि हाम्रो। पूर्वीय दर्शन अब पश्चिमाहरूको शैली र हाम्रो शैली फरक पर्छ, होइन? त्यो जस्तो हाम्रो कतिपय कुरामा अब हाम्रो साउथ एसियाको र अब यो इन्डो चाइनाको कल्चर होइन त्यो छ, कतिपय त दुइटा मिल्छ पनि। फेरि जस्तो बुद्ध दर्शनको विषय भन्ने हो भने साउथ इन्डियन पनि त्यही हो, अब त्यो वर्ण फरक होला, भाषा फरक होला, तर पद्धति त अब चाहिँ बौद्ध धर्म भनोस् चाहे आधुनिक बुद्ध धर्म भनोस्, त्यो चाहिँ उहाँलाई जापान, कोरिया, मङ्गोलियादेखि लिएर सर्लक्कै श्रीलङ्कासम्मको धेरै कुरा मिल्छन्। सायदको मौलिक दर्शन मिल्ने भएको भयो हो। अब हिजो के भयो भने हामी जस्तो त्यहाँ खस अध्ययन गर्दाखेरि के भयो भने हाम्रो एउटा डाक्टर दिलविक्रम आनन्दम्बे भन्ने एउटा लिम्बू हुनुहुन्छ, उहाँ मानवशास्त्रीको, उहाँले राम्रो यो खसहरूले कसरी बुद्ध ओम नम बुद्धाय भनेर चाहिँ ठाउँ ठाउँमा ओम मणि पद्मे हुम लेखे र पछि किन छोडियो भन्ने कुरामा अहिले अध्ययन गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ ठाउँ ठाउँमा हामीले सहजीकरण गऱ्यौँ। हजुर आचार्यजी, अब हामी कार्यक्रम असाध्यै अन्त्यमा छौँ। हजुर, यो दुवै पुस्ताले एउटा, म अघि त अङ्ग्रेजीमै यो शब्द सकेसम्म नप्रयोग गराउन भन्ने भइसकेपछि म पनि एकदमै सक भएर यसलाई प्रयोग गर्न कोसिस गर्दैछु। यद्यपि अब यो यहाँले भने जस्तै जस्तो समाज आउँछ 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 यो प्रक्रियाको कुरा गर्दै गर्दा, तर म पुरा कोसिस गर्छु यो एपिसोडभरि नै यो सकेसम्म यो नहोस् होइन, यो हाम्रो सत्रभरि नै अन्त्यमा दुवै पुस्ताले यो संस्कृतिको सवालमा अगाडि जान सकौँ, पुरानाले दिशाबोध गर्न खोजेका महत्त्वपूर्ण कुराहरूको संरक्षण र सम्वर्धन प्रवर्धन होस् र नयाँ पुस्ताको विकास प्रक्रिया र प्रगति प्रक्रिया पनि नरोकोस्, त्यो गर्नको लागि अन्त्यमा के गर्नुपर्छ एकदम छोटकरीमा? यसमा के छ भने सरकारको तर्फबाट अब अहिले चाहिँ हाम्रा संस्कृति मन्त्रालय यस्ता सङ्घ सङ्गठन बस्ने, पुरातत्व विभाग, अब संरक्षण विभागहरू जस्ता छन्, प्रकृति संरक्षण, संस्कृति संरक्षण, यस्ता यस्ता कुराहरूलाई अलिक प्रभावकारी हुनुपर्छ। यिनीहरूले के छ भने माई खाने भाँडा, विदेशबाट अनुदान ल्याउने, खास प्रभावकारी रूपमा स्थलगत रूपमा नजाने, अब जुन त्यो संस्कृति कर्मी जसले बचाएछ त्यहाँसम्म गएर तिनीलाई जोगाउनेतिर नलाग्ने। अब अहिले हामी भन्ने हो भने त्यो दैलेख भनेको एउटा यस्तो महत्त्वपूर्ण ठाउँ हो कि अचम्मको संस्कृति निर्माण गरेका थिए ती बाहिर ती शिलालेखहरू, हाम्रा आज 12 शताब्दी 11 शताब्दीमा भएका शिलालेखहरू राम्ररी संरक्षण भएका छन्, यो दुईवटालाई लगाइदिएका छन् त्यही महत्त्वपूर्ण शिलालेख, अरू त्यसै अलपत्र छन्। अनि हामी पादुका स्थानमा गयौँ, त्यो कर्णाली कर्ण किनारमा छ, त्यहाँ खोलाले बगाएर चाहिँ तल तल बगाएको ल्याएर राखेका छन्, तर तिनलाई संरक्षण गरेर जोगाउने उपाय छैन। एक थरी अब ती प्याला लुगा लाएर जोगी भएर चाहिँ माग्ने खाने तिर लाछन्, एक थरी फेरि ठुलो दानी अब तन्त्र मन्त्र हेराउने पनि आफ्नो मनका शान्ति चिन्ता शान्त गराउने फुकफाक तन्त्र छ नि यो, यसैमा लाग्ने एउटा त्यसैमा कमाउने, एउटा त्यसैमा गएर आफ्नो चित्त शान्त गर्नेतिर थाहा त्यस्तो वर्ग पनि छ। अनि एक थरी फेरि तिनी स्थानीय निकायहरू पनि त्यसैबाट पनि अब केही अनुदान आयो भने खाने उभाउने खानेतिर छन्, वास्तविक रूपमा त्यो जोगाउनेतिर अझै पनि मान्छे लागेका छैनन्। त्यसमा कतिपय युवाहरू पनि मैले अलिकति यो असन्तुष्ट भएको पाएँ, त्यसमा हामी पाका पुस्ताले पनि गर्न नसकेर हो, युवाहरूलाई तपाईँले जोगाउनुहोस् भनेर जिम्मा पनि दिन नसक्ने, भकाहरू पनि नछोड्ने, आफूले पनि गर्न नसक्ने त्यस्तो पनि भएको छ। त्यस्ता कुरा हामी यस्ता उसले नयाँ जुन युवाहरू छन् गर्न खोज्ने संस्कृति संरक्षणलाई पुस्तान्तरणका लागि, अब यो कला शिव जुन छ, लोकगीत भयो, नृत्य लोकनृत्य भयो, लोकवाद्यवादन भयो, अब त अस्ति सिन्धुलीका नानीहरू आए सरलाई नाचे, त्यो कति राम्रो संस्कृति हस्तान्तरण हो नि त्यो। अब त्यस्तै गरेर अब चाहिँ नि
अब हिजो दमाईहरू मात्र नाच्थे, त्यसपछि यहाँ बुटोलमा सबभन्दा पहिला मगर बाजा आयो, त्यसपछि के भयो भने तिनलाई धेरै सजिलै स्वीकारे, अहिले त पहिले हुँदा हुँदै दार्जिलिङमा बाहुन बाजा आएछ, अनि फेरि केटीहरूको बाजा, त्यो यसरी विभिन्न रूपले आएछन्। यिनीहरूलाई सहजीकरण गर्नुपर्छ, अनि राष्ट्रिय नाच गर्थे, अब संरक्षण अभियानहरू छ, यिनले चाहिँ नि हरेक किसिमले सहजीकरण गर्नुपर्छ। होइन ल, यहाँको खोज, यहाँको अध्ययनले हामी जस्तो नयाँ पुस्ता निरन्तर प्रशिक्षित हुने सिचिने अवसर प्राप्त होस् र यहाँको यो खोज यात्रा अविचल रहोस्। समीर विचारलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, सबैलाई नमस्कार। आदरणीय दर्शक महानुभाव, हामी जतिसुकै आधुनिक भए पनि जबसम्म हामीलाई सखार्ने हाम्रो संस्कृति सही संस्कृति संरक्षण सम्वर्धन र प्रवर्धन हुन सक्दैन, पुस्तान्तरण हुन सक्दैन, तबसम्म हाम्रो समृद्ध समाजको परिकल्पना सम्भव हुँदैन। र यसको लागि पुराना पुस्ता मात्रै होइन कि नयाँ पुस्ता आफै पनि सजग हुन र अग्रसर हुन असाध्यै आवश्यक छ। यही आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार।